आखिर के होला त राजदरबार हत्याकाण्डको वास्तविकता? तत्कालिक राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको राजदरबार हत्याकाण्ड भएको 14 वर्ष पनि पुगिसकेको छ। विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार राति 9 बजे भएको हत्याकाण्डमा राजा वीरेन्द्र शाहको वंश नै नाश भएको थियो। हत्याकाण्डको 7 वर्षपछि विक्रम सम्वत 2065 साल जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको घोषणा गरिएको थियो। नारायणहिटी दरबारको त्रिभुवन सदनको बिलियार्ड बैठकमा भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, तत्कालीन युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, वीरेन्द्रकी बहिनी राजकुमारी जयन्ती, शान्ति र शारदा सहितको ज्यान गएको थियो। हत्याकाण्डपछि राजपरिवारका सदस्यहरूलाई नेपाली सेनाको छाउनी अस्पताल पुर्याइएको थियो। राजा वीरेन्द्र तथा रानी ऐश्वर्याको सोही दिन मृत्यु भएर कोमामा रहेका दिपेन्द्रलाई नयाँ राजा घोषणा गरिएको थियो। हत्याकाण्डको विषयमा अध्ययन गर्न बनेको तत्कालीन सभामुख तारानाथ राणाभाटको अध्यक्षतामा बनेको समितिले दरबार हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले घटाएको प्रतिवेदन बुझाए पनि त्यसलाई कसैले पत्याएनन्। प्रतिवेदनमा राप्रपा नेता पशुपति शमशेर राणाकी छोरी देवयानी राणासँगको प्रेम प्रसङ्गका कारण दिपेन्द्रले हत्याकाण्ड मचाएको उल्लेख थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद खुइरालाले त्यसपछि धेरै पटक राजदरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइन भनिरहे र समय आएपछि खुलासा गर्ने पनि भनिरहे, तर उनले त्यो ग्रान्ड डिजाइन बारे भने केही भनेनन् र उनले खुलासा गर्न चाहेको कुरा उनको मृत्युसँगै विलीन भएर गयो। दरबार हत्याकाण्डमाथि थुप्रै टीका टिप्पणीहरू भए, पुस्तकहरू छापिए, तर 14 वर्षको यो अवधिमा यथार्थ कुरा भने बाहिर आउन सकेन। यस बीचमा हत्या मैले गरेको हुँ भनेर दाबी गर्नेहरू पनि निक्लिए, तर त्यसरी दाबी गर्नेलाई पनि प्रहरीले केही गर्न सकेन। तर पनि जन जनको प्रश्न एउटै छ, सबैका प्रिय मानिएका राजा वीरेन्द्र र उनको वंशनाश कसले गर्यो त? त्यसको वास्तविक कारण सबैले खोजिरहेका छन् अनि प्रश्न गरिरहेका छन्।